हुँदै नभएको कुरालाई हजुरहरूले यसरी लेखेर त्यो के पाउनुभयो कि हजुरहरूले अर्काको चरित्र हत्या गरेर चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त? तपाईँलाई त्यसले राम्रो गर्छ, सधैँभरि राम्रो गर्छ? मैले हो भनेको छु र यो कुरा सत्य हो भनेको छु मैले, उहाँले मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो मैले भनेको छु, यो सब फसाउनलाई षड्यन्त्र मात्र हो, अरू केही पनि होइन के, सब षड्यन्त्र हो के, गेम खेलिराख्नु भएको छ कि यहाँ त अचम्म लाग्छ हो। के हो सत्य तथ्य कुरा त्यसको पछाडि मात्र लाग्नुपर्छ कि? अब सुनेको भरमा त भन्नेले त जे पनि भन्छ नि त, सत्य हुन्छ भन्ने होइन नि त त्यो, भन्नेले त जे पनि भन्छ क्या? त्यही नभएको कुरालाई हजुरहरूले यसरी लेखेर त्यो के पाउनुभयो कि हजुरहरूले अर्काको चरित्र हत्या गरेर चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त? तपाईँलाई त्यसले राम्रो गर्छ, सधैँभरि राम्रो गर्छ? मैले हो भनेको छु र यो कुरा सत्य हो भनेको छु मैले। पछिल्लो समय निकै नै विवादमा मुछिएको पल समीक्षाबीचको सम्बन्धलाई लिएर नेपाली फिल्म क्षेत्रमा भिन्न भिन्न किसिमको टिक्का टिप्पणी गरिएको छ। जसरी समीक्षाले आफ्नो भनाइलाई फेसबुक वालमा एक स्ट्याटस लेख्दै आफ्नो अभिव्यक्ति दिए पश्चात विवाद झनै चुलिएको छ। यी दुई बीचको सम्बन्ध खासमा के हो? के हल्ला अनुसारकै यी दुई बीचमा सम्बन्ध छ त? धेरैको चासोको विषय बन्न पुगेको छ, धेरै फिल्मी कर्मीहरूले समेत जान्न खोजेको विषय हो। तर हालसम्म पनि लोकप्रिय नायक पौल सारे भने अहिलेसम्म कुनै पनि अभिव्यक्ति दिएका छैनन्। आखिर किन मौन छन् त पौल सा? अब हेरौँ यी दुईको बारेमा कसले के भन्छन्। सुभाष रेग्मी लेख्छन्, समीक्षा नानी र पौल सा भाइको विषयमा केही युट्युबे भुङ्गाहरूको मसला हेरे र सुने, उमेर नपुग्दै गर्न नहुने काम भएको भन्ने प्रमाण त केही हेर्न पाइएन। तसर्थ कसैको चरित्रमाथि प्रश्न गर्न म युट्युबे बुङ्गो होइन, तथापि जता पाए त्यतै लड्दै हिँड्ने पुरुष पात्रको चरित्रहीनता पनि क्षमा योग्य लागेन। उमेर नपुग्नेहरूले सोच्न नसके पनि उमेर पुगेकाहरूले एउटै क्षेत्रमा रहेका बचिलाहरूलाई आशीर्वाद दिने तौर तरिका घिन लाग्दो छ। यो जघन्य अपराधको एउटा नमुना हो। जय नारी भन्दै पेटिकोट मात्रै लगाएर घर घेर्न आएका दिन मात्र यसको गम्भीरता थाहा लाग्ला। विवाह सम्बन्ध भन्ने कुरा कृत्रिम हुँदैन, यो अलौकिक र प्राकृतिक रहनपर्छ, अनि मात्र इज्जतिलो र सांस्कृतिक बन्दछ। तथापि घरमा स्वास्नी भए पनि कार्यक्रममा जाँदा गाडीमा तरुणी बोकेर हिँड्दा महान सम्झने कथित महान र चर्चितेहरूका माझ यी दुईको सम्बन्ध नटिक्ला भन्न पनि सकिँदैन। नोटमा उनी लेख्छन्, युट्युबे बुङ्गोहरूले निजी प्रेम भन्दा पनि अनैतिक सम्बन्धहरू खोज्न थालेका दिन धेरै महान मानिएकाहरू पनि बुङ्गो देखिन्छ, तसर्थ समीक्षा र पल दुवैलाई गाली नगर। अब भने पलका फ्यान लेख्छन्, पूर्ण विक्रम शाह अर्थात् पलसा दादा, हजुरलाई अहिलेको परिस्थितिमा साह्रै अप्ठ्यारो परेको छ र हामी बुझ्छौँ, तर के गर्नु, हजुरलाई साथ र सपोर्ट त सधैँभरि गर्ने नै छौँ। तर हजुर जस्तो मान्छेलाई यस्तो हिजो अस्ति भाइरल भएर आएका केहीले दादा हजुरको करियरलाई नै नराम्रो हुने गरी यस्तो षड्यन्त्र गर्दा धेरै दुःख लाग्छ। हामीलाई आफ्नो गल्ती छोइन भन्ने कोही व्यक्तिले गलत समाचार फैलाउँदैमा केही डर मान्नु पर्दैन दादा, झुटो आरोप लगाएर त्यसै कहाँ बस्न पाइन्छ र त्यो समीक्षाले हजुरको न्यायको लागि हामी लड्न तयार छौँ दादा। हजुरलाई सुनिता दिदी र मैले त एउटा शुभचिन्तकको रूपमा मात्र नभएर आफ्नै घरको एउटा दाजु जस्तै गरेको हुँ, कुनै आफ्नो स्वार्थका लागि पनि होइन, निस्वार्थ भावनाले हजुरलाई एउटा परिवारको सदस्यको रूपमा हेरेका छौँ। अझै पनि हिम्मत नहार्नु दादा, हजुर जस्तो महान व्यक्तित्व देखेर हजुरको खुट्टा तान्नेको कमी छैन यहाँ, तर त्यस्ता व्यक्तिहरूलाई अझै राम्रो राम्रो काम गरेर देखाउनु पर्छ दादा। अरूले के जस्तो सुकै गरून् त्यो मतलब भएन, तर जति पनि म लगायत अरू हजुरको फ्यान क्लब टिम छौँ, हजुरलाई जबसम्म हाम्रो सास रहन्छ तबसम्म हामी हजुरलाई साथ र सपोर्ट गरिरहनेछौँ। आशा छ दादा हजुरले छिटोभन्दा छिटो झुटो आरोपबाट मुक्त हुनुहुने छ, अनि धेरै धेरै माया दादा। बी स्ट्रङ, टेक केयर, स्टे सेफ माई हार्ट दादा, अलवेज बेस्ट। अब भने सञ्चारकर्मी सचिन आचार्य लेख्छन्, समीक्षालाई फकाउन पल्सा पोखरामा पलका पकेट पत्रकारहरू सम्पर्कविहीन। यी दुई बीचको सम्बन्धको निचोड निष्कर्ष भने आउन बाँकी छ, त्यो भने हेर्ने नै छौँ। त्यो टिम एउटा गिरोह चाहिँ लागिरहेछ, पलले यस्तो गर्यो, पल यस्तो यस्तो भनेर। यो समस्या मलाई परेको छ आज होइन, र तपाईँलाई पनि पर्न सक्छ, र कसैले यो हरास पनि हो होइन, हरासमेन्ट पनि हो, कसैले कोही बोलेन, कोही सोझो छ, कसैले चाहिँ एक्सन लिन सक्दैन भने उहाँलाई चाहिँ पेल्नु पनि हुँदैन जस्तो लाग्छ। धेरै पेल्यो भने फेरि अब नराम्रो हुनसक्छ होइन, सो
एक्चुली मलाई सोधेको भए हुन्थ्यो क्या तपाईँहरूले सोध्नु होला, अनि अबदेखि चाहिँ न्युज बनाउँदा के हो त हल्ला पक्ला धेरै आउँदैन, नराम्रो काम सुन्यो ल यस्तो सुने अरे भन्छन् होइन। मलाई जस्तो रिपोर्टर जस्तो जो न्युज लेख्नुहुन्छ उहाँले चाहिँ केही राम्रो काम सुनेको कामलाई हल्ला अरे सुन्यो अरे त्यो हुँदाखेरि चाहिँ यस्तो भयो अरे त भन्नुहुन्छ कि उहाँले होइन, ए भयो अरे भने मलाई कहिले सोध्नुहुन्न उहाँले होइन, अनि लेख्नु पनि हुन्न उहाँले तर नराम्रो चाहिँ उहाँले बिना र त्यही त अब के भन्नु त्योभन्दा बाहेक यसमा चाहिँ गल्ती कसैको छैन यहाँ भन्ने मान्छेको कहिलेकाहीँ सुन्ने मान्छेको गल्ती हुनसक्छ, भन्ने मान्छेको गल्ती हुनसक्छ, सुनाउनेको गल्ती हुनसक्छ, सुन्नेको गल्ती हुनसक्छ र नसोध्नेको गल्ती हुनसक्छ कहिलेकाहीँ कहिले सोध्नाले गल्ती हुनसक्छ। त्यही अब सत्य र तथ्य चाहिँ पत्ता लगाइकन र कसैको हुन्छ नि अब व्यक्तिगत जीवन चाहिँ अब आफ्नो मेरो लाइफ मेरो जीवन चाहिँ कसैको त्यो मनोभावसँग जोडिएको हुँदैन कि, कसैले चाहिँ गेस गर्यो त्यसको यस्तो होला भनेर चाहिँ त्यसको पछि चाहिँ लाग्नुहुन्न र उहाँले त्यो 100% पनि दिनु नै हुन्न उहाँहरूले होइन। जस्तो यो मेन कुरा भनेको लेख्ने र भन्ने सुनाउने मिडिएटरको कुरा गरेको छु म, जस्ट रिपोर्टरको मात्रै होइन, रिपोर्टरको कुरा मात्रै गरेको छैन मैले, हुन्छ नि हामी साथसाथी बिचमा पनि जस्तो मैले सुने कसैको मेरो साथीको सुन्ने बित्तिकै मैले चाहिँ त्यो साथीलाई नसोधिकन मैले अर्कोलाई ए यस्तो भएर नि त यस्तो रहेछ भन्ने कुरा त्यो चाहिँ गलत हो एकदमै, प्लिज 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 यो बानी यो गलत हो। बिना ब्रह्माण्डमा कसरी मैले कस्तो के अचम्म लागिरहेको छ कि के चाहिँ सोचेर हजुरहरूले उहाँहरूले चाहिँ त्यस्तो लेखिदिनु भयो कि चाहिँ सोचेर चाहिँ उहाँहरूले त्यस्तो लेखिदिनु भयो के माई गड 1 करोड दियो अरे कस्तो अरे, मैले भिडियो चाहिँ उ गरिदिन्छु रे लिक गरिदिन्छु रे भिडियो म्यासेजहरू लिक गरिदिन्छु भने अरे उहाँलाई, ए भगवान् पागल पो हुन्छु म त। बिन्ती छ है यस्तो चाहिँ अब कसै जा कसैले नगरिदिनु होला यो हुँदै नभएको कुरालाई किन यस्तो गर्नुभएको छ तपाईँहरूले है, त्यही हो अब मैले हजुरहरूसँग यही कुराहरू सेयर गर्न खोजेको हो, चुप्प लगाएर बसेको थिएँ म र मैले आफ्नो स्टाटस मार्फत पनि हजुरहरूलाई मैले जानकारी दिइसकेको थिएँ होइन, उहाँले पनि लेखिसक्नु भएको थियो स्टाटस अनि त्यसपछि पनि हामीलाई अझ धेरै पेल्न थाल्नु भयो कि त्यही भएर आज म चाहिँ चुप लागेर बस्नै सकिनँ होइन, अनि यही कुरा सेयर गर्नु थियो त्यही हो, अब यस्तो न्युजहरू नलेखिदिनु होला के हो कस्तो हो न हामीलाई कल गर्नुभएको छ न केही गर्नुभएको छ त्यत्तिकै जे पाए त्यही न्युज लेख्न पाइन्छ र उहाँको म ठुलो फ्यान हो र सधैँभरि फ्यान भइराख्छु होइन, उहाँको कामहरू एकदमै राम्रो गरिराख्नु भएको छ होइन उहाँले, त्यही भएर पनि अब उहाँलाई त्यो फसाउनलाई यो सबै षड्यन्त्र हो कि